संसद आउने जाने नै हो, छलफल विषयहरू भइरहेका छन्। तर बिजनेसको अभाव भए, बिजनेसको अभाव सरकारले संसदलाई बिजनेस दिने र बिजनेस दिँदाखेरि अप्पर हाउस पनि चाहिन्छ, राष्ट्रिय सभा, त्यसको सेसन पनि बोलाउनु पऱ्यो, अनि विधेयकहरू लिएर आउनु पऱ्यो। त्यो विधेयक दिएर दुवै सदनले पारित गर्ने हो विधेयक त। त्यसले गर्दाखेरि के हो भने सरकारले नै संसद चलोस् र यो फलदायी होस् भन्न नचाहेको स्थिति यसपछि देखियो। संसदको प्रभावकारी गराउने जिम्मा चाहिँ सांसदको होइन, सरकारको हो। हामी त हर दिन बैठकमा तोकिएको समयमा आएका छौँ, छलफलमा भाग लिन चाहन्छौँ। तर सरकारले जब विधेयकहरू नै ल्याउँदैन, बिजनेसै दिँदैन, कार्यसूचीमा कार्यव्यवस्था परामर्श समिति बसेर त्यसलाई निर्धारण गर्दैन भने त संसद एक्लैले प्रभावकारी उपस्थिति हुने कुरा भएन। त्यस कारण सरकारको, खास गरी प्रधानमन्त्रीको मोटिभ नै यो संसदलाई, जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गर्ने नै छ उहाँलाई। त्यस कारण उहाँले चाहिँ यसका प्रति उहाँले अहिले पनि एउटा गलत दृष्टिकोण राखिरहनु भएको छ र यसको प्रभावकारी सञ्चालनको कुरामा ध्यान दिनुभएको छैन। त्यसो भए भएर त्यो काम हुन सक्यो। एक दुईवटा जटिलता छ त्यो प्रधानमन्त्रीजीले त्यति बेला पनि भन्नुभएको छ, त्यो के हो त भन्दा प्रतिनिधि सभा पुनर्स्थापित भए पनि हामी जुन कारणले यो अप्ठ्यारोमा पर्यो त्यो अप्ठ्यारोहरू फुकाउने काम भने सर्वोच्च अदालतको फैसलाले गरे। त्यो अप्ठ्यारो भनेको के हो त भन्दा जुन आधारमा सरकार उभिएको छ नि, झन्डै लगभग दुई तिहाई बहुमतको अवस्था, अब त त्यो अवस्था त रहेन। सत्ता पक्ष त माथिदेखि तलसम्मै दुई चिरा भयो, त्यसैले त्यो दुई तिहाई बहुमत अहिलेसम्म विश्वासको मत फिर्ता भएको छैन, कायम छ। तर यथार्थमा भने त्यो विभाजित छ, स्थिति हो। त्यसैले सरकारले के गर्यो के गरेन भनेर भन्दा प्रश्न उठाउने साथीभाइहरूले यो स्थितितर्फ ध्यान दिनुपर्छ भन्ने एउटा राख्न चाहन्छु।